एएफसी अंडर सेभेन्टिन एशियन कप छनौटको पहिलो खेलमा नेपाल पराजित भएको छ भियतनाममा जारी छनौटमा बुधबार नेपाल थाइल्याण्डसँग तीन शून्य गोल अन्तरले पराजित भएको हो थाइल्याण्डलाई जित दिलाउन तोता वान पुन्ता मुनिले दुई गोल गरेका थिए त्यस्तै थानाकृत जाम्पीले एक गोल गरेका हुन् खेलको तीसौं मिनटमा तोन्ता वानले गोल गर्दै थाइल्याण्डलाई सुरुवाती अग्रता दिलाएका थिए पैंसठीं मिनटमा दोस्रो गोल गर्दै टीमको अग्रता दोब्बर बनाएको छ यसपछि खेलको अठत्तरौं मिनेटमा सब्सिच्युट खेलाडी जाम्पालीले गोल गर्दै थाइल्याण्डलाई तीन शून्य गोल अन्तरको जीत दिलाएका हुन् जीतसँगै छनोटमा समूह एपमा रहेको थाइल्याण्डले तीन अङ्क जोडेको छ यस समूहमा नेपालसँगै थाईल्याण्ड भियतनाम र चाइनिज ताइपेर रहेका छन् छनोट अन्तर्गत अब नेपालले शुक्रबार आयोजक भियतनाम र आइतबार चाइनिज ताइपियासँग खेल्ने भएको छ